Kiri, kiri corner pasal berapa ya? Kiri corner pasal berapa? Kiri itu pasal lo? Ajar? Pasal lo? Kiri ko pasal yo? Terpadi pasal lo? Kini anjir terpadi pasal, tapi itu petang. Dia nanti pasal dah ni. Sari bumi mana pasal terpadi bejin cara? Udaipur berapa tahun berapa? Kini tahun berapa? Birat Nagar Udaipur berapa? Kidney ko upacar? Kalau ini kiri bayo? Hajar ko aspen lay. Kiri bayo kalau kidney masalah siapa? Kau upacar gorde unca ya? Khusus mana upacar gorde unca? Ani, yo cut pada betul sih kini ini, upacar karena posisi apa hari ini bayo kiki kiri oyo? Upacar karena posisi apa hari ini bayo? Upacar khorsa kau di unca hajar ko? Aru free mau jauh blood aru kini nupaiyo, ane Birat Nagar kah bos nupaasa ini. Ajar. Ini Birat Nagar mau koy afan tau koy afan manche sanki sayi nanda. Kothale aru bos nupaiko kothi bayo. Shukrabar Shanibar boyan bos nupaiko. Ani apa upacara kau naunu bagu mau apa dah yang koi puni unna bannunca ani yo kuda bada ani makan lagla khorsa lagla ini tu pun siapa bada si cut pergi bejar kau mau ni cut pergi bejar kau ilah aja bada thalnu bagu kau di kau mau nuni aja. 40-50 rupiah kemauan bu. Ayo, aja kalau logan ini kau tiba ni yo. 50 rupiah kemauan bu, boleh saja logan ini kau tiba. Ani, Sri Malai si, kini kau sama siapa? Kau sebab, sebab oil kos tu sahaja setahu aku sih. Oil sudah. खुटा रहो सुनिंच आइले शनि मंदिर तब एक बीरे बीरा मिस्त्री मैंने अरे रूम में एकले उन्होंने जा तो पहले ये वाला अब ठेला भाई दीजिए चल पड़े पसल अजय व्यवस्थित उन्हें वाला है अजय रामरी कमान उन्हें वाला मांगेरा के करनु मांगेरा के खानु बोलो आपने परिश्रम ले कर रहे खान चु बड़े को उपचार कर रहा इंसु बनु बाको सही अवस्था में तो पहले देखे पर सासी महिला उन्हें दूर सा निके खुशी लागो गर्व लागो नेपाली चेली है ना तो पहले वाला ठेला भाई दिए यो चटपटे पसल आज अजय व्यवस्थित करनु थियो चिंजान कोई सही नहीं है तो पहले लागे उड़ा ठेला को जो हो कौशली उनसा है ना अमीले गौरसों अमीले सकने अमी गौरसों तो पहले उड़ा परिश्रम गौरेरा खांसू परिश्रम गौरा आपने उड़ा बिना मी बुढ़ा को उपचार गौरसू बन रही इन्हों बाग होता तो इसको लागे क्यों उनसा अमीले गौर न सकने अमरो तरफ तबे को यो सास देख रहे निके खुशी लागे तबे को बुढ़ा लापने बोले आई बैठना हो समय तबे को रूम में तबे को कहने बस न बाको सही अन्य कमों ने मानसित और कोई उन्हें ना जरूर को परिवार में
के लाग्छ हजुरलाई अनि हजुरले व्यवसाय गरेर यसरी यो बाटोमा चाहिँ चटपटी यो कार्टुनमा राखेर है अनि बेचेर चाहिँ म श्रीमानको उपचार गर्न सक्छु मेरो श्रीमानलाई म निको बनाउँछु निको बनाएर घर लान्छु भन्ने हजुरलाई लाग्छ हजुरको श्रीमान चाहिँ निको हुन्छ जस्तो हजुरलाई लाग्छ अहिले उपचारमा के सुधार हुँदैछ उहाँ चाहिँ अहिले हाम्रो विराटनगरको यो शनि मन्दिरको बाटोमा चाहिँ हाइवेमा यसरी उपचारको लागि आफ्नो बिरामी भएको श्रीमानको उपचार गर्छु म मेरो श्रीमानलाई चाहिँ निको बनाउँछु भनेर आजबाट यो चटपटे पसल जस्तो एउटा लिएर उहाँ हिँड्नु भएको छ थाल्नु भएको छ एउटा अन्जान ठाउँ नयाँ सहर आफ्नो श्रीमानलाई चाहिँ म उपचार गर्छु निको बनाउँछु भनेर हिँड्नु भएको छ है अब एउटा ठेला भइदिए एउटा मेरो चाहिँ एउटा ठेला भइदिए यो पसललाई मैले व्यवस्थित गरेर यसलाई अझै राम्रो तरिकाले अगाडि बढाएर चाहिँ म मेरो श्रीमानको उपचार गर्छु भन्ने एउटा अठोट लिएर हिँड्नु भएको छ एउटा नेपाली चेली नेपाली महिला उहाँलाई गर्न सक्ने म मेरो तर्फबाट गर्छु होइन विराटनगरमा को को हुनुहुन्छ अरू आसपासमा भएका साथीभाइहरू जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ जति पनि सहयोगी मनहरू हुन्छ जसलाई चाहिँ म कोही नेपालीलाई नेपाली चेलीलाई गाह्रो परेको बेला म गर्छु र एउटा नेपालीत्व नेपाली भावना देखाउँछु भन्ने लाग्दछ भने उहाँलाई सम्पर्क गर्नु होला उहाँ यता अहिले हाटखोलामा यता कता रुम लिएर बस्नु भएको छ अरे उहाँको श्रीमान बिरामी हुनुहुन्छ किडनीको समस्या छ उहाँको श्रीमानलाई बिरामीको उपचार गर्नकै लागि विराटनगरमा आउनु भएको छ यहाँ बस्नु भएको छ हुन्छ त दिदी तपाईँको श्रीमानको पनि छिटै रोग निको होस् शीघ्र स्वास्थ्य लाभको कामना है हामीले गर्न सक्ने हामी गर्छौँ तपाईँको रुममा आएर तपाईँको श्रीमानलाई भेटेर पनि हामी कुरा गर्छौँ है त हस् हस् हुन्छ म हजुरको नम्बर पनि लिन्छु हजुरको पसल पनि एकदमै राम्रो लाग्यो है चटपट पनि खान्छु अहिले म तपाईँसँग किनेर है बिरामीलाई सुताउनु हुँदैन डसमा ओछ्याउनु है मुनिबाट अनि यहाँ सिरानी छ सकिया पनि दुइटा त्यो निकाल्नु अहिलेको ब्ल्याङ्केट खै त ब्ल्याङ्केट हो त्यो ब्ल्याङ्केट पनि ओढ्नु है अनि अब अरू कुराहरू त भोलि ए पछिसम्म एउटा ठेला कसरी के हुन्छ मैले जो गर्ने म गरिदिन्छु भनेको छु होइन त्यो गर्नु अनि यो ओछ्याउनु टसमा ओछ्याउनु सिरानी लगाइदिनु सन्चो छैन त्यो तन्ना मात्रै सुताउनु हुँदैन है त्यो ब्ल्याङ्केट ओढ्नु जाडो भयो राति खुट्टा घटेन सुनिन्छ अलिक सन्तोष छ अहिले औषधि खानु पो दिउँछु भोलि फेरि हस्पिटल जानुपर्ने हो खानेकुरा केही खानुभयो अहिले हजुर भोक लागेको छैन तपाईँले केही खानुभयो पेट पनि सुन्निएको हजुरको खानेकुरो केही बनाउनु भयो अहिले यो के भोलिको लागि चटपटे बनाउनलाई रेडी बनाउनु भएको कि क्या हो अनि त्यो उब्रेको यो डस्ना ओछ्याउनु अब है अहिले यही डस्ना ल्याइदिएको छ सिरानी ल्याइदिएको छ ऊ त्यहाँ ब्ल्याङ्केट छ है यसलाई ओछ्याउनु अनि ओछ्याएर राम्रो तरिकाले राख्नु उहाँलाई त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने फोन गर्नु है सम्पर्क गर्नु अनि अब गर्न सक्ने मैले गर्न सक्ने प्रयास गरिरहेछ गरिदिन्छु अब हुन्छ त्यसो भए अहिलेलाई म निस्किन्छु है यो डस्नाहरू ओछ्याउनु अनि यो सिरानीहरू लाउनु अनि ए होइन होइन म भर्खर काम सकेर निस्केको हो अनि अहिले ठ्याक्कै तपाईँले सामानहरू के हुन्छ किनेर ल्याएर चाहिँ तपाईँको लागि अहिले दिउँसो हेरेर गएको थियो नि त यो खाटमा त्यही थियो तनामा त्यही
है राम्ररी बस्नु के खानु के समस्या पर्यो भने फोन फेरि फोन गर्नु है त मलाई ल